दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर राजु चित्रकार स्वागत छ यहाँलाई धन्यवाद आज यहाँसँग हामी विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको त्यो भारत भ्रमण र भारतबाट फर्किसकेपछि पशुपतिनाथमा उहाँले गर्नुभएको दर्शनको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ यहाँलाई मेरो पहिलो जिज्ञासा चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो एकजना कम्युनिस्ट नेता योभन्दा अगाडि सार्वजनिक रूपमा नै कुनै मठ मन्दिरमा त्यस्तो विशेष पूजा गरेको देखिँदैन थियो तर बेलापखत कता कता भैँसी पूजा गरेको भन्ने खबर चाहिँ सुनिन्थ्यो यद्यपि पछिल्लो पटक उहाँले जो भारतमा गएर त्यहाँको महाकालेश्वरको दर्शन गर्नुभयो नेपाल फर्किसकेपछि पशुपतिनाथमा गएर दर्शन गर्नुभयो यसलाई यहाँले कुन रूपमा लिनुभएको छ अलि सुरुबाट नै सुरु गरौँ है अब त्यहाँ चाहिँ अब हाम्रो नयाँ राष्ट्रपति पदस्थापना हुने बित्तिकै त्यसको केही दिनमै चाहिँ उहाँ छुटक्क पारेर चाहिँ भारत गइहाल्नुभयो भनियो के त भन्दाखेरि चाहिँ त उहाँलाई चाहिँ बिरामी भयो भनेर ठिक छ मान्छेको शरीर हो बिरामी चाहिँ हुनसक्छ है तर यति छिटो या हस्पिटलमा भर्ना भएको यताउता औषधि भइरहेको भन्ने कुरा केही पनि थाहा छैन तर एकैचोटि बिरामी भयो भनेर चाहिँ इन्डिया जानु भनेको चाहिँ केही तयारी हुँदैछ भन्ने कुरा सबै नेपालीहरूले चाहिँ गेस गरिसकेका थिए है अनि त्यसपछि उहाँ जानुभन्दा दुई घन्टा पहिला एक घन्टा पहिला है नागरिकता विधेयक जुन चाहिँ विवादित रूपमा चाहिँ पहिले नै स्थगन भएको थियो त्यसलाई चाहिँ पास गरेर चाहिँ जानुभयो भनेको राष्ट्रपति रामचन्द्र पौडेल बिरामी भनेर भारत जानुभयो होइन भारतबाट फर्किनुभयो फर्किसकेपछि उहाँलाई नागरिकता विधेयक त्यो दिन उहाँले प्रमाणीकरण गर्नुभयो जुन दिन प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो हजुर होइन अब यसको मतलब के त भन्दाखेरि चाहिँ त उहाँ चाहिँ अब कसैलाई चाहिँ व्रत खुसी गराउने होइन अब यो हामीहरूको नेपालीको आफ्ना थियो थिएन भन्दा पनि अरूलाई खुसी गराउँदाखेरि आफ्ना देशका चाहिँ समस्याहरू के हुन् बुझ्दै नबुझेर अथवा चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ उहाँ चाहिँ जानुभयो यसले गर्दाखेरि त्यहाँ चाहिँ यहाँबाट उहाँबाट चाहिँ केही नराम्रा चाहिँ हुन सक्छन् भन्ने कुरा मान्छेहरूले चाहिँ गेस गराएको थियो वास्तव मलाई त चाहिँ डर लागिरहेको थियो कि जहिले पनि चाहिँ हाम्रा प्रधानमन्त्री अथवा विशिष्टहरू चाहिँ त्यहाँ जाँदाखेरि केही न केही चाहिँ अलिकति बिग्रिएर चाहिँ आउने भन्ने किसिमको चाहिँ छ देखिन्छ होइन त्यही भएर अहिले पनि त्यस्तै हुनसक्छ भन्ने किसिमको चाहिँ हामीले गेस गरेका थियौँ नभन्दै उहाँ जाँदाखेरि चाहिँ अब यस्तो चाहिँ गऱ्यो कि हामीले चाहिँ कम्तीमा चाहिँ एक्सपेक्ट गरेका थियौँ कि अब चाहिँ एउटा तयारीका साथ चाहिँ बोलाइएको होला एउटा ससम्मान चाहिँ रूपमा चाहिँ नेपालको प्रधानमन्त्रीलाई पनि चाहिँ स्वागत गरिन्छ होला भनेको त तर कहिले चाहिँ नदेखेको कहिले नसुनिएको एउटा चाहिँ कुनै परिहरूलाई चाहिँ एउटा नाच देखाएर चाहिँ उहाँलाई चाहिँ स्वागत गर्यो यो कस्तो किसिमको चाहिँ गरिएको हो भन्ने कुरा प्रश्न रूपमा चाहिँ भन्न सकिन्छ कि उहाँलाई चाहिँ कुन रूपमा चाहिँ हेरियो भनेर कि चाहिँ उहाँ चाहिँ अब वर्ता रूपमा चाहिँ एउटा प्रशासक अथवा एउटा राजनीतिक एउटा चाहिँ एउटा यो नेपालको लागि यो चाहिँ दक्षिण एसिया अथवा चाहिँ एसियाको लागि र अथवा सम्पूर्ण विश्वको लागि चाहिँ हुने नेताभन्दा पनि उहाँमा अरू गुण चाहिँ आवश्यक छन् हाबी छन् भन्ने किसिम देखाउन खोजेको चाहिँ पनि हुनसक्छ अब त्यहाँ जानुभयो उहाँ र त्यसपछि अब त्यो त नायता विधेयक त तुरन्तै भइहाल्यो है अब यसमा चाहिँ धेरै के गर्नु भइहाल्यो होइन र चाहिँ अब त्यहाँ गइसकेपछि अब खासै ठुलो भएको चाहिँ मैले केही पनि देखिनँ पहिले नै चाहिँ यो तल्लो अरुण भन्ने त्यो चाहिँ अब उहाँले चाहिँ दिइसकेको चाहिँ कुरा थियो त्यसपछि फेरि आएर कर्णालीको पनि चाहिँ माथिल्लो के नाम भनेको त्यो चाहिँ पनि अब दिनुभयो उहाँले होइन अब दिँदाखेरि पनि चाहिँ उहाँले त्यसरी चाहिँ एउटा दिन पाउने कि नपाउने भन्ने कुरा पनि वास्तवमा चाहिँ एउटा क्वेसनेबल हो किनभने त्यो एउटा चाहिँ व्यापक छलफल होइन त्यसको चाहिँ होमवर्क तयारी कस्तो किसिमको छ भनेर जनतालाई चाहिँ सूचित गर्ने चाहिँ किनभने नेपाली जनताहरू त एकदमै चाहिँ सशङ्कित छन् नि कि चाहिँ अब विभिन्न नदी नालाहरूको चाहिँ अब त्यसमा चाहिँ नेपालले पाउनुपर्ने हकहरू चाहिँ गुमाएर चाहिँ गरिएका छन् अझै पनि यस्तै होला नि कि पनि डर छ यस्तो चाहिँ नेपालीहरूलाई पहिले नै चाहिँ यस्तो किसिमको छ हामी गर्दैछौँ भनेर चाहिँ व्यापक छलफल गरेर चाहिँ गरेको भए हुन्थ्यो थाहै थिएन कि चाहिँ उहाँ के गर्ने भनेर छुटेको चाहिँ गराउनु भएको छ अनि चाहिँ मैले सुन्दैछु चाहिँ कि पहिला नै देखेँ 2012 सालदेखि नै 1912 है 2012 नै के भएको छ भन्दा चाहिँ त यहाँ ठुला नदीहरूको कर्णालीहरूको चाहिँ सम्झौता भएको छ तर त्यसको चाहिँ स्टेसनहरू कहाँ सिधै लगेर त्यहाँको बिजुली इन्डिया चाहिँ स्टेसन गराइन्छ अनि त्यसपछि त्यहाँबाट बरु आवश्यक भएको बिजुलीहरू चाहिँ नेपालमा चाहिँ आउने भनेको मतलब यत्रो कर्णाली नदी यस्ता महाकाल नदीहरू यस्ता ठुला ठुला नदीहरू छन् नि हाम्रो त हजारौँ हजार पहिला 300 थियो उहाँले
प्रपोज गरेको पहिला इन्डियाले प्रपोज गरेको 300 थियो त्यसपछि 900 गराइयो हैन त्यसपछि अझ पनि अब त्यस्तै छ र चाहिँ अब त्यहाँबाट चाहिँ हजारौं हजार 20 हजार चाहिँ विद्युत निक्लिने ठाउँमा 2-300 900 मा चाहिँ उ गराएर हैन 700 मा चाहिँ तयारी भएर त्यो पनि आएर नेपालमा स्टेसन नभएर चाहिँ इन्डियामा चाहिँ स्टेसन गराएर त्यहाँबाट चाहिँ आउने गर्दाखेरि त्यो पनि चाहिँ अब खासै चाहिँ राम्रो होइन कि भन्ने पनि मलाई अझै शंका छ हैन र चाहिँ अब त्यहाँ जानुभयो र चाहिँ अब जुन हुनुपर्ने आवश्यक चीजहरुमा कुरै पनि भएनन् हैन र चाहिँ अब पहिलै सुरुमा चाहिँ अब इन्डियासँग पहिलै छलफल गरेर चाहिँ हवाई मार्ग दिने कि नदिने हैन भनेर तयारी गरेर गर्नुपर्ने भयो अरबौं चाहिँ खर्च भइसक्यो खरबौं खर्च भइसक्यो यी लगायतका विषयमा जो धेरै कुराहरु आइराछ हैन मैले यहाँलाई सोधे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो एकजना कम्युनिस्ट नेता हैन आफलाई नास्तिक भनेर उहाँले भन्दै आउनु भएको तर पछिल्लो पटक उहाँले त भारतमा जो महाकालेश्वर मन्दिरको जो दर्शन गर्नुभयो र नेपाल फर्किसकेपछि आजसम्म जो सर्वसाधारणलाई आम मान्छेलाई थाहा हुने गरी उहाँले पशुपतिनाथको दर्शन गरेको बाहिर आएको छैन तर उहाँले पशुपतिनाथको पनि दर्शन गर्नुभयो यो राम्रो हो राम्रो होला तर भारत गइसकेपछि महाकालेश्वरको दर्शन गर्नु अनि नेपाल फर्केर पशुपतिनाथको दर्शन गर्नु यसलाई एकदमै सामान्य रूपमा लिन सकिन्छ कि या कुन रूपमा लिन सकिन्छ यो त चाहिँ लम्पसारवादको चाहिँ एउटा उनी हो नि किन भन्दाखेरि अहिलेसम्म चाहिँ पनि त कति जनताले चाहिँ यो यस्तो भएन उस्तो भएन होइन भन्ने किसिमको चाहिँ कुरा थियो तर जब इन्डिया जाने बित्तिकै त्यहाँ चाहिँ पुरा भेष बदलेर नै उसमा जानु सामान्य भेटघा भेट्न जानु मन्दिरमा जानु भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ जो पनि जान सक्छन् होइन तर पुरा भेष बदलिकन रङ बदलिकन चाहिँ जानु अनि त्यसपछि आएर नेपालमा चाहिँ लगतै आएको लगतै फेरि चाहिँ यहाँ पुरा मण्डल मन्त्रीमण्डलहरू नै लिएर होइन उहाँ चाहिँ जानु भनेको यो त के त भन्दाखेरि चाहिँ अरूको इसारामा उहाँ चाहिँ जे गर्न पनि तयारी हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखियो अब यो कुरा नेपालीहरूले उहाँसँग सम्बन्धित पार्टी मान्छेहरूले होइन उहाँहरू कतिको चाहिँ उपयुक्त हुनुहुन्छ भन्ने कुरा होइन पनि बुझ्नु पऱ्यो उहाँहरूले पनि चाहिँ आफूलाई चाहिँ समबद्ध चाहिँ आफ्नो आलोचना पनि गर्नुपर्ने कि ए बाबा मैले चाहिँ नेपालीहरूलाई यस्तो भनेको थिएँ यस्तो गरेको थिएँ अनि यहाँ यस्तो किसिमको चाहिँ आयो होइन अब मैले कसरी नेपाललाई चाहिँ एउटा भनौँ सबैको चाहिँ आवश्यकता पुरा हुने गरी होइन नेपालमा शान्ति स्थायित्व विकास हुने गरी म कसरी काम गर्ने भनेको उहाँले पनि अब आफैले सेल्फ मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने बेला चाहिँ आएको छ मैले अघि जो भनिरहेको थिएँ नि जस्तो नेपालमा फर्किसकेपछि उहाँले पशुपतिनाथको दर्शन गर्नुभयो जो मन्त्री परिषदका केही सदस्यहरू पनि त्यो दर्शनका क्रममा हुनुहुन्थ्यो दर्शन देशको एकजना प्रधानमन्त्रीले दर्शन गर्नु जसलाई त्यति अस्वाभाविक पनि मान्न सकिन्नथ्यो होला होइन तर मन्त्री परिषदका सदस्य नै लिएर दर्शन गर्नुलाई चाहिँ कुन रूपमा विश्लेषण गर्न सकिन्छ अब यसमा के त भन्दाखेरि चाहिँ त अहिलेसम्म पनि चाहिँ होइन हामीहरूको चाहिँ हिन्दू धर्महरू हिन्दूलाई चाहिँ हटाइयो राज संस्थालाई हटाइयो गणतन्त्र चाहिँ लिएर आइयो र चाहिँ के अरे संहिता लिएर आइयो यो के त भन्दाखेरि चाहिँ नेपालीहरूको चाहिँ डिमान्डमा नेपालीहरूको चाहिँ एउटा मतले भन्दा पनि यो कसै अन्य कसैको चाहिँ दबाबमा चाहिँ आएको चाहिँ देखियो कि अब अहिलेसम्म चाहिँ उहाँ होइन माओवादी भनेर अथवा कम्युनिस्ट भनेर चाहिँ होइन हामी धर्म मान्दैनौँ हामी चाहिँ राजा मान्दैनौँ हामी यस्तो गर्छौँ भन्ने किसिमको चाहिँ ऊ गर्ने होइन र चाहिँ अहिले कि यस्तो किसिमको चाहिँ ओहो साह्रै अब आवश्यकताभन्दा बढ्ता चाहिँ लम्बसार भएको देख्दाखेरि अब यहाँ हिन्दुत्वलाई हिन्दू धर्म चाहिँ पुनर्स्थापना हुन्छ के भन्ने कुरा यो देशमा चाहिँ हिन्दू राष्ट्र पुनर्घोषणाको तयारी हुँदैछ भन्ने कुरा अब नेपालीहरूले चाहिँ गेस गरिसकेका छन् र कोही चाहिँ खुसी हुनन् अब कोही चाहिँ अब नहुन पनि सक्छन् होइन त्यो खुसी बेखुसी आफ्नो ठाउँमा भयो होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाकालेश्वरमा गेरु वस्त्र लगाएर होइन जनै लगाएर त्यहाँ पूजा गर्नु त्यहाँ दर्शन गर्नु र नेपालमा फर्किसकेपछि पशुपतिनाथमा मन्त्री परिषदका सदस्यहरूलाई लिएर गएर दर्शन गर्नुको त्यो कारण भनेको चाहिँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिँदैछ है म अब त्यसका लागि तयार भइरहेको छु है म त्यतातिर पनि मैले जम्प गर्न सक्छु है भन्ने सन्देश दिन हो त्यो किन भन्दाखेरि अब आउँदो वर्ष भारतीय
भारतमा चाहिँ चुनाव पनि हुँदैछ हैन उहाँहरूले कम्तीमा चाहिँ यो धर्म चाहिँ पुनस्थान भयो भने उहाँको चुनावी एजेन्डा पनि हुन्छ उहाँलाई चाहिँ दबाब स्वरूप अब यो जस्तो नागरिकता पनि उ गर्नको लागि दबाब नै भयो होला अथवा उहाँले आफूले सेल्फ पुसमा पनि म चाहिँ यो खुसी पार्नलाई पनि गर्नुभयो होइन र चाहिँ त्यस्तै किसिमले हिन्दू धर्म पुनस्थापनाको उहाँको चाहिँ लाई त्यो अलिक किसिमको चाहिँ मनाउने पनि प्रयास गरे उहाँ मानेको चाहिँ यसको चाहिँ ऊ यसको मतलब के त भन्दाखेरि भनेको नरेन्द्र मोदीको चुनावी प्रचारक बनिरहनु भएको किसिमको चाहिँ एक किसिमको त्यही हो एक किसिमको चाहिँ त्यही हो है तर वास्तवमा नेपालमा यो धर्म ले चाहिँ धर्म मात्रैले यो देशमा चाहिँ शान्ति स्थायित्व र विकास ल्याउँछ ल्याउँदैन भन्ने कुरा उहाँको चाहिँ मूल्याङ्कन चाहिँ भएको हुनुपर्ने देखिँदैन यसले नेपालमा मात्रै होइन होइन यदि भारतको चाहिँ यो सही एउटा दबाब हो अथवा सही चाहिँ उहाँलाई चाहिँ एउटा मनाइएको हो भने त्यो पनि अझ चाहिँ केही त्यसमा पनि त्रुटिहरू चाहिँ भएको चाहिँ म देख्छु यहाँको पुरापुर बुझाइ भनेको चाहिँ भारतीय दबाब या आग्रह या जे भनौँ त्यो पछि प्रधानमन्त्री जो हिन्दू धर्मावलम्बीहरूका आस्थाका केन्द्रहरूमा दर्शनका लागि जानुभयो त्यही हो अब जस्तो छ नि अब उहाँहरूले चाहिँ अब यसले के देखाउँछ त भन्दाखेरि चाहिँ त हामीहरूको चाहिँ उहाँहरू के चाहिँ हाम्रो नेपालको आवश्यकता जनताहरूको चाहना होइन भन्दा पनि आवश्यकता र चाहना भन्दा पनि अरू कसैको दबाबमा अरू कसैको सरसल्लाहमा चाहिँ हिँड्ने नेपाल पोलिटिक्सको चाहिँ वर्तमान पोलिटिक्सको चाहिँ एउटा नेचर छ भन्ने कुरा प्रश्न चाहिँ देखिएको छ यो कुरा चाहिँ जनताले राम्रोसँग बुझ्नुपर्ने चाहिँ अझ चाहिँ राम्रोसँग बुझ्नुभएको होला भन्ने मलाई लाग्छ नेपालमा हिन्दू राष्ट्र पुनर्घोषणा हुँदैछ त्यो सम्भावना चाहिँ त्यो देखियो के आधारमा देख्नु भएको छ सम्भावना अब त्यही त भने अब उहाँहरूको चाहिँ अब कम्युनिस्ट चाहिँ नेताले यस्तो किसिमको चाहिँ हरकतै नभनौँ होइन यो त एक किसिमको राम्रै हो होइन हिन्दू प्रति आफ्नो देशमा भएको चाहिँ यस्तो विश्वले मान्ने चाहिँ यो संस्थाप्रति होइन त्यो ल्याउनु अथवा उ गर्नु नराम्रो होइन तर त्यो चाहिँ कुन बेला भयो भन्ने कुरा पनि एउटा चाहिँ आवश्यकता हो है र चाहिँ त्यसले वास्तवमा चाहिँ राम्रो गर्छ कि गर्दैन भन्ने कुरा पनि उहाँहरूले चाहिँ बुझ्नुपर्छ है अब त्यसले मात्रै हुन्छ त के चाहिँ त्यसले मात्रै यो देशमा चाहिँ यो चाहिँ भेगमा दक्षिण एसियामा अथवा एसियामा र विश्वमा पनि शान्ति हुनसक्छ भन्ने किसिमको पनि एउटा बुझ्नुपर्ने हुन्छ कि मेरो भनेको मतलब हिन्दुत्व मात्रै आएर चाहिँ पुग्दैन यो चाहिँ नेपालीहरूको माग अहिले त झन् देखिएको छ हिन्दूको एकदम थोरै छ र बर्ता जस्तो चाहिँ राजा सहितको चाहिँ हिन्दू चाहेका छन् उनीहरूले र हिन्दूलाई मात्रै स्थापना गर्ने राजालाई छुटायो भनेपछि त्यसले न नेपालको चाहिँ शान्ति स्थायित्व र विकास लिएर आउँछ न यो कन्टेन्टमा भन्नाले यो चाहिँ यो क्षेत्रमा पनि यसले चाहिँ दूरगामी चाहिँ स्थायित्व चाहिँ दिन्छ न यसले विश्वमा नै कुनै एउटा सन्देश दिन सक्छ यो कुरा चाहिँ नेपाली जनताले नेपाली पोलिटिसियनहरूले इभन चाहिँ भारतका पनि यदि चाहना हो भनेपछि किनभने भारत त एउटा चाहिँ हिन्दुत्व होइन यो हामीहरूको संस्कारको वैदिक संस्कारको चाहिँ एउटा रक्षक हो नि त होइन अब उसले नै राम्रो नसोचिकन चाहिँ गर्छ भने त यो त वास्तवमा विडम्बन पनि हुनसक्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो समयमा भारतमा महाकालेश्वरको दर्शन गर्नुभयो नेपालमा पशुपतिनाथको दर्शन गर्नुभयो कि उहाँले दर्शन गर्नुभन्दा केही साता अगाडि केही समय अगाडि माओवादी केन्द्रकै नेताहरूले उहाँलाई एउटा ज्ञापन पत्र बुझाएका थिए कि यो धर्मनिरपेक्षताका सन्दर्भमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर होइन माओवादीकै नेताहरूले यति बेला उहाँलाई पार्टीभित्र पनि दबाब सुरु भइरहेको हो त हिन्दू राष्ट्र पुनर्घोषणाका लागि यो चाहिँ एक किसिमको दबाब चाहिँ पनि हो हुन त होइन त्यो पनि हो र चाहिँ अब त्यसलाई चाहिँ कसरी देखाउनु पर्ने थियो भन्ने कुरा त्यो त उहाँले आफैले गराएको पनि हुनसक्छ त्यहाँ एउटा चाहिँ आफै त्यो भित्र चाहिँ एउटा हुने बाहिर चाहिँ अर्को देखाउने त्यो चाहिँ त्यसै बेला आएको थियो कि अब यो चाहिँ भारत जाने उहाँ चाहिँ उहाँको तयारी हो भारतलाई खुसी गराउने उहाँको तयारी भन्ने कुरा पनि भन्ने कुराको रूपमा पनि जनताले बुझेका छन् नि त त्यही भएर त्यसमा चाहिँ अब 100% त्यही नै हो भन्ने कुरा नहुनु पनि सक्छ तर भइदिए राम्रै हो होइन तपाईँको अन्तर्मनले के देख्छ कति प्रतिशत जति चाहिँ तपाईँलाई आफ्नो त्यो एउटा अनुमानमा विश्वास लाग्छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब ढिलो चाँडो नेपाललाई हिन्दू राष्ट्र पुनर्घोषणा गराउनका लागि उहाँ लागि पर्नु भएको छ कति प्रतिशत जति तपाईँ विश्वस्त हुनुहुन्छ ए म त यसमा चाहिँ 50-60% नै चाहिँ विश्वस्त छु किन भन्दाखेरि उहाँ चाहिँ अब आफ्नो उसमा द्वन्द्वकालमा पनि सेल्टर चाहिँ त इन्डिया नै थियो
होइन बाह्र बुद्धि सहमति गर्दाखेरि पनि उहाँ इन्डिया हो होइन र चाहिँ उहाँको अहिलेको वर्तमान अब त्यसै बेला त त्यसै बेला भयो यति बेलासम्म आएर चाहिँ अब पन्ध्र दस दशकभन्दा बढ्ता पनि अझ यति कुरा उहाँले चाहिँ एक किसिमको चाकडी गराएर चाहिँ देखाएर चाहिँ उहाँ चाहिँ जाने होइन यसले गर्दाखेरि अब उहाँले चाहिँ इन्डियाले जे भन्यो उहाँ चाहिँ गर्न तयारी हुनुहुन्छ भन्ने कुरा मलाई लाग्छ अहिले इन्डियाले भनेर नै उहाँले मन्दिरहरू जानुभयो उहाँ नै त्यो कुरा त अब उहाँले ऊ पाउनु भयो नि त एउटा किसिमको चाहिँ हिन्ट पाउनु भयो नि र उसलाई चाहिँ देखाउने के देखाउने नेपालीहरूको यति छ नि सानो कुरा केही गरिदियो भनेपछि पहिला पनि मैले केपी ओलीको पालामा पनि मैले चाहिँ त्यस्तै किसिमको सानो अब चाहिँ केही ऊ भएको थियो चुनाव पनि आएको थियो आउनु त तर त्यही बेलामा चाहिँ अलिकति त्यता किसिमको पनि एउटा हिन्ट चाहिँ सायद हिन्टहरू नभनौँ कि होइन अब त्यस्तो किसिमको हुनुपर्छ भन्ने किसिमको थियो होइन उहाँले चाहिँ एक किलो 110 किलो कि 11 किलोको चाहिँ सुनको चाहिँ के चढाउनु भयो त्यो जलरी चढाउनु भयो होइन अनि चाहिँ त्यो आवश्यक थियो थिएन पहिला चाँदीको रहेछ त्यो पनि पुरानो रहेछ होइन 110 किलो भने नेपालीहरूलाई चाहिँ यहाँ कस्तो किसिमको चाहिँ ऊ चाहिँ आवश्यकता छ होइन के आवश्यकता छ अब 110 किलोको दे अब चाहिँ जलहरी चाहिँ चढाएर त्यो पनि अब अहिले त चाहिँ उदाङ्गो चाहिँ भइरहेको छ कसरी चाहिँ कतिको फेयर गरियो भन्ने कुरा चाहिँ अहिले बुझिरहेका छन् अझ बुझ्न पनि अझ त्यसको पनि बाँकी नै छ होइन यसले गर्दा नेपालीहरूको प्रवृत्ति नै छ कि यसो केही उपाय भनेपछि उनीहरूलाई चाहिँ खुसी गराउने के गर्ने यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् न अब नेपालमा चाहिँ हरेक ठाउँमा चाहिँ असामञ्जस्यता होइन हरेक ठाउँमा चाहिँ कन्फ्युजन हरेक ठाउँमा चाहिँ कमीहरू सर्टकमीहरू चाहिँ देखिरहेछ क्या यसले गर्दाखेरि अब हामीहरूको चाहिँ यो जुन देश झाँक्ने मान्छेहरू उहाँ चाहिँ परिपक्व हुनु भएन भन्ने कुरा जनताले अब पहिले पनि थाहा पाइसकेको थियो र अहिले त छलङ्गै पनि भइसक्यो भारतलाई खुसी पार्नका लागि हो भारतलाई अथवा अन्य कुनै पनि विदेशीहरू छन् भनेपछि सायद उहाँहरूलाई होला होइन आफ्नो देशको रियल स्टडी गरेर होइन के हो त भनेर चाहिँ कन्साइन्सले चाहिँ डेभलप गरेर विस्टमले चाहिँ ऊ गरेर चाहिँ गर्नुभन्दा पनि अरू कसैको चाहिँ इसारामा चाहिँ नाच्ने हिँड्ने देखियो भारतलाई खुसी पार्नका लागि उहाँ मन्दिरहरूमा जानुभयो भनेदेखि भारत खुसी हुँदै गर्दा जसले नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणाका लागि भूमिका खेलेको थियो भनेर भनिन्छ कि पश्चिमा देशहरू होइन उनीहरू त फेरि प्रचण्डसँग रिसाउला नि त त्यो बारेमा सोच्नु भएको छैन होला र उहाँले त्यो कुरो चाहिँ अब मैले पनि सोचिरहेको छु वास्तवमा चाहिँ यो हुनसक्छ त उहाँले चाहिँ चाहनुहुन्छ ट्राई गर्नुहोला देखाउनु होला होइन तर यो सम्भव छ त भन्ने कुरा चाहिँ मैले पनि चाहिँ ऊ गरिरहेको छु किन भन्दाखेरि यहाँ जुन हिन्दू धर्म चाहिँ ऊ गरियो संहिता लिएर आइयो होइन बुनार राजालाई चाहिँ फालियो होइन यो सबमा चाहिँ नेपालीहरूको कुनै पनि मत कुनै पनि यसमा चाहिँ ऊ छैन होइन तर चाहिँ सबै चाहिँ विदेशीहरूको चाहिँ डिजाइनअनुसार चाहिँ गरेको छ के अरूले मान्ला त भन्ने कुरा म पनि क्वेसनेबल छु त्यही भएर मैले 60 मात्रै चाहिँ ऊ गरेको 60 गरेको 40 चाहिँ चाहिँ उसमा डाकमा चाहिँ राखेको मैले कारण त्यही हो त्यही भएर चाहिँ अरूको पनि द्वन्द्व चाहिँ हुनसक्छ तपाईँले भने जस्तै भारतलाई खुसी पार्नका लागि हो भने नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहोस् या अन्य नेताहरू होइन उहाँहरूले भारतलाई खुसी पार्दै गर्दा के प्राप्त गर्नुहुन्छ र खुसी पार्न चाहनुहुन्छ त सिधा भन्नुहोस् त उहाँले चाहिँ त अब प्राप्ति गर्नुभन्दा पनि जुन उहाँलाई चाहिँ एउटा एक किसिमको चाहिँ गुण लगाएको थियो भारतले अथवा चाहिँ उत्साहट गरेको थियो त्यसको चाहिँ अहिले पे गर्दै हुनुहुन्छ क्या होइन र चाहिँ अब उहाँले प्राप्ति गर्नेको त सत्ता एक दुई समय चाहिँ प्राप्त गर्नुहोला त्यो ठाउँमा आफ्नो तर चाहिँ न यो देशले प्राप्त गर्छ न चाहिँ उहाँहरूले नै प्राप्त अल्टिमेटली उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ भारतले गुण लगाएको थियो प्रचण्डलाई र त्यो गुण तिर्नका लागि उहाँ अहिले लागि पर्नु भएको छ गुण तिर्नको लागि मात्रै होइन एक किसिमको उहाँसँग दबाब छ नि त जस्तो एकचोटि चाहिँ एकजना नेताले भन्नुहुन्थ्यो उहाँले चाहिँ यस्तो गर भनेर चाहिँ एउटा मलाई थ्रेट आयो चाहिँ के हजुर के गरौँ यति चाहिँ मानिदिनु पऱ्यो भन्ने किसिमको चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो त्यस्तो किसिमको त्यहाँ एउटा गुण मात्रै लगाउने होइन कि त्यहाँ एउटा एक किसिमको चाहिँ दबाब पनि चाहिँ छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ अहिले तत्कालै भारतबाट उहाँहरूले प्राप्त गर्ने के हुन्छ त तत्कालै चाहिँ यही अहिले भएको के कुर्सी टिकाउने या भोलिका एक दुईवटा हुन्छ नि एक दुई पटक फेरि त्यो कुर्सीमा पुग्ने प्रधानमन्त्री बन्ने या के का लागि भारतले सहयोग गर्छ उहाँले चाहिँ त्यही त जस्तो चाहिँ उहाँले तत्कालै चाहिँ ठिक छ कि चाहिँ भारतमा विद्युत चाहिँ बिक्री गर्ने होइन र चाहिँ उताबाट बाटो पनि चाहिँ बङ्गलादेशबाट बाटो पनि चाहिँ लिने यो त हामीहरूको अधिकार हो एउटा भूपरिष्ठ देशको चाहिँ कुनै ठाउँमा चाहिँ जानको लागि चाहिँ हामीले पाउने अधिकार हो
होइन तर त्यसलाई चाहिँ अब कता कता उहाँले चाहिँ सुनियोगी चाहिँ कालापानी चाहिँ को ठाउँमा चाहिँ यो पनि प्राप्त गर्न सकिन्छ भन्ने किसिमको पनि व्यक्त गर्नुभयो अरे होइन र चाहिँ र अलि ठुलो एउटा चाहिँ अब यत्रो भनौँ त्यत्रो हजारौँ हजार चालिस पचास हजार साठी हजार विद्युत आउने ठाउँबाट चाहिँ आठ सय सात सय आठ सय चाहिँ विद्युत दिएर अनि चाहिँ त्यो व्यक्ति नै गर्ने चाहिँ एउटा ऊ गर्नु त्यो पनि ठुलो उपलब्धि होइन हामीहरूको अवस्था के थियो त भन्दाखेरि चाहिँ त कि चाहिँ हामीहरूको सीमामा जतासुकै चाहिँ अहिले सीमामा चाहिँ इन्क्रोचमेन्ट चाहिँ भन्दा अतिक्रमण चाहिँ भइरहेको छ महाकाली काली कालीमा पनि भइरहेछ होइन तिनीहरूलाई चाहिँ ट्याकल गरेर आफ्नो ठाउँमा ल्याउन सक्यो भए उपलब्धि हुन्थ्यो ठुलो ठुलो चाहिँ एउटा उद्योग धन्दाहरू चाहिँ होइन एउटा उसमा चाहिँ गर्न पाए उपलब्धि हुन्थ्यो होइन अनि अब यस्ता किसिमको चाहिँ उहाँले खास केही देखिएनन् होइन उहाँले त चाहिँ अब आफूले चाहिँ प्राप्त गर्नुभन्दा पनि अरूलाई कसरी खुसी पार्ने र अरूले भनेको कसरी गर्ने भन्नेमा बढी देखियो है भन्ने मेरो तर्फबाट हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भारत भ्रमणका सन्दर्भमा र उहाँले पछिल्ला दिनहरूमा मन्दिरहरूमा उहाँ जसरी जान थाल्नुभयो यसका विषयमा केन्द्रित रहेर यहाँसँग कुराकानी गऱ्यौँ अहिले जे भइरहेछ नि पछिल्लो समयमा उहाँ मात्रै नभएर नेपालका अधिकांश नेताहरू भारतलाई नै खुसी पार्न चाहिरहनु भएको छ अब यसमा चाहिँ त अब त्यस बेलाको उसमा चाहिँ भारत मात्रै थिएन होइन वेस्ट पनि चाहिँ त्यसमा चाहिँ संलग्न चाहिँ थियो होइन अब यसमा चाहिँ डाइरेक्ट इन्डाइरेक्टमा चाहिँ वेस्ट पनि संलग्न छ अथवा छैन मलाई चाहिँ थाहा छैन अहिलेको हालको उसमा चाहिँ है र चाहिँ अब बढी जसो उहाँहरूकै चाहिँ अब एक किसिमको चाहिँ दबाब र कृतज्ञता चाहिँ तिर्ने किसिमको चाहिँ हुनुभएको छ होइन र चाहिँ म अहिले के चाहन भन्न चाहन्छु त भन्दाखेरि जुन अहिले हिन्दू टेक्स्टलाई चाहिँ व्रत उजागर गरिएको छ हिन्दूलाई चाहिँ पुनर्स्थापना गर्ने जुन तयारी गरेको छ वास्तवमा यसले मात्र चाहिँ यो हुँदैन यसले गर्दाखेरि चाहिँ राष्ट्रस्था पुनर्स्थापनाको एजेन्डा चाहिँ एकदम टाढा जान्छ र चाहिँ असम्प्राय चाहिँ हुनसक्छ होइन कसरी जान्छ टाढा चाहिँ हिन्दू राष्ट्र जो घोषणा गर्दै गर्दा राजसंस्था पुनस्थापनाको जो केहीको सपना छ त्यो चाहिँ कसरी टाढा जान्छ कसरी धकेलिन्छ कसरी असम्भव हुन्छ के चाहिँ कसरी त भन्दाखेरि चाहिँ त कि चाहिँ उहाँहरूको चाहिँ त यदि गर्नुहुन्थ्यो भने त एकैचोटि गर्नुहुन्थ्यो नि त होइन हामीहरूले चाहिँ जनताको माग के छ अहिले माग के छ त भन्दाखेरि चाहिँ त उनीहरूले हिन्दू धर्म भन्दा पनि राजसंस्था पुनस्थापनाको चाहिँ गरिरहेको छ होइन अनि चाहिँ यसलाई चाहिँ नउगरेर अहिले केवल हिन्दुत्वलाई मात्रै चाहिँ गर्ने भन्ने कुरा त यो त चाहिँ उसलाई चाहिँ अब बाइपास गरेको हो होइन त्यही भएर चाहिँ त अब त्यस बेला चाहिँ अब पछि अब यो भइसकेपछि त यही हो अब अन्तिम यही हो भन्ने किसिमको हिन्दू हामीहरूकोमा चाहिँ ऊ छ होइन किन चाहियो भन्ने किसिमको चाहिँ हो जनताको माग के हो त व्रत जसो उहाँले जनताहरूले के गरेको छ भन्दाखेरि चाहिँ दुइटै हामीलाई चाहिँ राजसत्ता तथा हिन्दू धर्म पुनस्थापना चाहिँ हुनु पऱ्यो भन्ने किसिमको छ यदि हिन्दू धर्म होइन भनेपछि ल सनातन धर्म चाहिँ पनि भनौँ हामी होइन त राजसत्ता चाहिँ त चाहिन्छ किन भन्दाखेरि चाहिँ त राजसत्ता भनेको के हो त भन्दाखेरि चाहिँ त एउटा हिन्दूको हिन्दू पूर्वीय दर्शनको एउटा चाहिँ मियो हो नि त होइन उहाँले चाहिँ के गर्नु होला नगर्नु होला आफ्नो ठाउँमा छ गर्ने पनि चाहिँ अब दिन पनि दिँदैन र चाहिँ गर्न सक्ने र गर्ने कुरा पनि भएन है तर चाहिँ एउटा भारत एज अ चाहिँ हिन्दूको चाहिँ अब बचाइरहेको अहिलेसम्म त्यत्रो चाहिँ कालखण्डमा कतिपय उसबाट चाहिँ विदेशीहरूबाट चाहिँ परतन्त्रको रूपमा चाहिँ रहेको अवस्थामा पनि अहिले 81% होइन हिन्दूहरूलाई चाहिँ वासस्थान चाहिँ भारतमा गराउनु भनेको चाहिँ भारतको ग्रेटनेस नै हो अहिले चाहिँ विश्वभरिले नै चाहिँ अहिले हिन्दूत्वप्रति चाहिँ व्रत गरिरहेछ होइन र चाहिँ हिन्दूको चाहिँ त्यो मियो भनेको के त भन्दाखेरि राजसंस्था सहितको हो त्यहाँ चाहिँ धर्मगुरुहरूको चाहिँ उसमा आउँछ अनि त्यसपछि मठ मन्दिरहरू त्यसपछि विकास हुन्छ त्यसपछि आराध्य भन् मन्दिरहरू मठ मन्दिरहरू यो भनेको चाहिँ त यो रियालिटी होइन नि त यो के त भन्दाखेरि चाहिँ एउटा फिलोसफी चाहिँ लिएर आएको दर्शनले लिएर आएको हो यो इमेज हो है यसमा योभित्र दर्शन छ भनेको पशुपति एउटा चाहिँ स्टोन मात्रै त भनेको त्यहाँभित्रको दर्शनको ठुलो कुरो त हो त्यही भएर राजाको पनि त्यो हिन्दू फिलोसफी अन्तर्गतको एउटा चाहिँ अभिन्न चाहिँ अङ्ग हो र चाहिँ अब त्यो उसबाट चाहिँ अब इन्डियामा पनि अब इन्डियासँग पनि एकदमै राम्रो रिलेसन हुन्छ राजा भनेको जहिले पनि प्रजातन्त्र प्रेमी हो होइन राजा भनेको चाहिँ एउटा स्वतन्त्र हो स्वतन्त्रको चाहिँ मियो हो हामीहरू अझै कोही अहिले चाहिँ स्वतन्त्र मान्छेहरूको कोही मियो पनि चाहिँ भएको छैन अहिले देखेको छैन जनता बढी जस्तो स्वतन्त्र छन् तर मियो चाहिँ छैन त्यही भएर चाहिँ अलिकति चाहिँ जता चाहिँ पोलिटिक्सतिर ट्विट गरेर तिनीहरू चाहिँ अपर्च्युनिटी पाउने उनीहरू त एकदम चाहिँ जसले गर्दाखेरि अहिले आएर विदेशीहरू चाहिँ विदेशी नै चाहिँ बाध्यहरू भएका छन् सबै मान्छे पोलिटिक्समा चाहिँ रमाउँछ भन्ने त होइन नि त
होइन उनीहरूलाई कसरी राख्ने होइन त्यो राख्नको लागि देशमा चाहिँ कसरी चाहिँ एउटा सबैको चाहिँ इन्टिग्रिटी लिएर आउने होइन सबैको चाहिँ फेथहरू कसरी प्राप्त गर्ने पोलिटिक्सले र देशप्रतिको माया कसरी चाहिँ उजागर गर्ने यहाँ रोजगारी कसरी सिर्जना गर्ने कसरी चाहिँ उद्योग धन्दा विकास गर्ने भन्ने कुरा हो नि त त्यसले गर्दाखेरि हामी युनाइट नभएसम्म चाहिँ कसरी हुन्छ र अहिले चाहिँ जुन राजा चाहिँ विभिन्न ठाउँमा चाहिँ गर्नुभएको छ जनसागरहरू चाहिँ जहाँ ओलिरहेको छ यस्तो कुरालाई चाहिँ मिनिमाइज गरेर होइन केवल उहाँ त्यो हिन्दुत्वलाई मात्रै गर्दाखेरि चाहिँ मलाई लाग्छ यो देशले पनि केही गुमाउँछ र चाहिँ अब इन्डियाले पनि गुमाउन सक्छ होइन विश्वले पनि एउटा यो त शान्तिको चाहिँ उजागर गर्ने देश हो नि त बुद्ध यहीँ छन् होइन दर्शन हिन्दुत्वको चाहिँ वैदिक दर्शनको चाहिँ केन्द्रबुद्ध पनि केन्द्रबिन्दु पनि यहीँ छ होइन र चाहिँ अहिलेसम्म चाहिँ वैदिक दर्शनको चाहिँ राखेको चाहिँ मियो भनेको चाहिँ राजा हो राजा पनि यहीँ छन् र चाहिँ सबैभन्दा चाहिँ ठुलो उसको आराध्य देव भनेको चाहिँ पशुपतिनाथ हो त्यो यहीँ हुनुहुन्छ र चाहिँ त्यस बेला चाहिँ ज्ञान प्राप्त गर्ने भूमि यही हो होइन यो उसलाई चाहिँ यता मिनिमाइज रूपमा चाहिँ यो हाम्रा नेताहरूले हाम्रा उहाँहरूले चाहिँ अब अन्य विदेशीहरूले पनि चाहिँ बुझ्दै नबुझ्दाखेरि चाहिँ हामीलाई अलिकति चाहिँ यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ नराम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई थ्याङ्क यू तपाईँलाई पनि